के तपाईहरुलाई थाहा छ एमटिएसले अहिले फेरि 1 महिनाको लागि बिगेस्ट अफर लिएर आएको छ। मेरो हातमा हेर्दै हुनुहुन्छ यो सबै मोडलहरुको हामीले माथिको सिसा चेन्ज गरेका छौं है। ओप्पो, भिभो, रेनो, आइफोन जुनसुकै मोडल जुनसुकै ब्रान्ड एक्सेप्ट एजेस हामीले जम्मा 1300 रुपैयाँमा माथिको सिसा चेन्ज गरिरहेका छौं। हेर्दै हुनुहुन्छ र अहिले हामी टेम्पर ग्लास पनि फ्री दिइरहेका छौं। हजुर तपाईँहरुको पनि कुनै फोनहरुको माथिको सिसा चेन्ज गर्नुपर्ने छ, डिस्प्ले ठीक छ तर माथिको सिसा फुटेको छ भने हजुरले एमटिएस ल्याबमा लिएर आउन सक्नुहुन्छ। जम्मा 1300 मा माथिको सिसा चेन्ज गरेका छौं। अझ हामीले टेम्पर ग्लास पनि फ्रीमा दिइरहेका छौं। र तपाईको मोबाइल सम्बन्धी कुनै पनि प्रब्लम छ जस्तै डिस्प्ले गयो, ब्याट्री फुल्यो, सफ्टवेयर गर्नुपर्छ, कनेक्टर बिग्रियो र कुनै पनि प्रब्लम छ भने एमटिएस ल्याबमा लिएर आउन सक्नुहुन्छ। र हाम्रो लोकेसन रहेको न्यू रोडको पिपल्स प्लाजाको पारिपट्टि मोबाइल टेक्नोलोजी लेखा छ। यदि तपाईहरु पसल हुनुहुन्छ भने हजुरहरु यो होलसेल हो, त्यही भएर पसलहरु पनि हामीले WhatsApp, Instagram गर्न सक्नुहुन्छ र डाइरेक्ट हामीले होलसेल रेटको लागि पनि हजुरले